नारायणगढ़को क्षेत्रपुरमा रहेको महानगर फलफुल तथा तरकारी बजारमा पाँचवटा केरा पकाउने राइपिङ च्याम्बरको निर्माण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ चितवनको 85% अनुदान र बजार प्रवर्धन विकास समितिको 15% लगानीमा राइपिङ च्याम्बरको निर्माण गरिएको हो। 45.5 लाख रुपैयाँ लगानीमा तयार गरेको च्याम्बरमा कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइले 40 र बजार विकास प्रवर्धन समितिले 5 लाख रुपैयाँ लगानी गरेको छ। च्याम्बर निर्माणका लागि परियोजनाले 3 वर्ष अघिदेखि नै बजेट विनियोजन गर्दै आए पनि स्थापना भने हुन सकेको थिएन। आधुनिक प्रविधिबाट केरा पकाएर स्वस्थकर वस्तु उपभोक्तामाझ पुर्याउने उद्देश्यले च्याम्बरको स्थापना गरिएको हो। क्वालिटीको निकाल्नको लागि 36 घन्टा पुर्याउनु पर्छ भन्ने छ। हामीले 36 घन्टा होइन 8 दिनपछि पाकेको निकाल्छु भने पनि हामी यसमा सक्छौँ। यसमा आँप पकाउनु मिल्छ, मल्टिपर्पज यसलाई पहेँलो बनाएर पाक्ने, मेवा झन् राम्रो भयो, आँप पनि भयो। हामीले कागती चाहिँ हरियो कागतीलाई पहेँलो बनाएर निकाल्न सक्छौँ, कागती पकाउन सक्छौँ हामी। अब होइन, पहिला हामीले यसो गर्छौँ, दुईवटा काम हुन्छ यसको। यसको काम पहिला के हुन्छ, सुरुमा ल्याउँदा बित्तिकै हामीले त्यसलाई टेम्परेचर डाउन गरेर टेम्परेचर लो गर्छौँ। लो गरिसकेपछि अनि त्यसलाई पकाउने बेलामा अलिकति के गर्छौँ हामी, टेम्परेचर हाई गर्छौँ। अनि यहाँ साथीहरूले यो यहाँ नबनन्जरीसम्म भैरवामा पकाएर यहाँ ल्याउनुहुन्थ्यो, यहीँ व्यवसायीहरूले होइन, भैरवामा पकाएर इन्डियाको केरा भैरवामा ल्याएर पकाएर यहाँ ल्याएर बेच्नुहुन्थ्यो होइन। त्यस्तो अवस्था थियो भने अब यसरी हामीले गरिसकेपछि कमसेकम केरा चाहिँ चितवनको केरा नै यहीँ पाक्छ भन्ने कुरा छ। सामान्यतया 36 घन्टामा पाकेको केरा टिकाउ र स्वस्थकर हुने भए पनि आवश्यक परेको खण्डमा 24 घन्टाभित्रै पकाउन सकिनेछ। यसअघि चितवनका किसानले क्याल्सियम कार्बोर्ड हालेर केरा पकाउने गरेका थिए। यसमा केमिकल हुने भएकाले क्यान्सर समेत हुने खतरा थियो। तर चिस्यान प्रविधिबाट पकाउँदा केरा स्वस्थकर हुने महानगरको भनाइ छ। यो चाहिँ हामीले यसमा चाहिँ यो कार्बोहाइड्रेट हालेर जुन पकाइन्छ भन्दा पहिला पुरानो पद्धति, अब यो चाहिँ एउटा स्वस्थ र यसले सँगै के गर्छ भने हरियो केरामा चाहिँ पहिला पाक्दा हरियो केरा पाक्थ्यो, यसमा चाहिँ पुरै साइनिङ, अहिले चाहिँ पहेँलो केराको जुन एउटा कलर छ साइनिङ पनि राम्रो निकाल्ने र एउटा स्वच्छ उपभोक्ताले स्वच्छ केरा पाउनु अधिकार पनि यो रेपमिङ च्याम्बरले गरेको छ। कोलपुरमा चाहिँ त्यहाँको केरा इन्डियाबाट चाहिँ सबै चेम्बरमा राखेर पहेँलो केरा जुन मालबो केरा जस्तो आउने नेपाली केरा चाहिँ हरियो हुने भएर केरै बिक्री हुन रोकियो। त्यो कारणले गर्दाखेरि अब चाहिँ नेपालमा पनि चेम्बरको आवश्यकता छ है भनेर त्यहाँबाट सुरु गरेको, अहिले चाहिँ नेपालै भरि अभियानको रूपमा चलेको छ। प्रविधि स्थापनासँगै चितवनका केरा किसान पनि खुसी देखिएका छन्। चितवन जिल्ला एउटा केराको उत्पादनको एउटा अग्रणी प्रमुख जिल्ला र चितवन जिल्लामै अहिलेसम्म यस्ता ऱ्यापिङ च्याम्बर बन्न नसक्नु दुःखको कुरा भनेर हामीले आग्रह अनुरोध गरेर 5 वर्ष अगाडिदेखि नै हामीले यस्ता कार्यक्रमहरू माग गरिरहँदा 2 वर्ष अगाडिदेखि यो कार्यक्रमको बजेट पनि परेको थियो र अघिल्लो वर्ष यो निर्माण हुनुपर्ने थियो, तर कोभिडको कारणले गर्दा यी चिजहरूलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। र हामीले जुन कार्यक्रम अगाडि बढाएका थियौँ, अघिल्लो वर्ष पनि हामीले करिब 1 करोडको बजेट यहाँ छुटिएको थियो, तर त्यो अनुसारको कार्यक्रम अनुसार हामीले निर्माण गर्न सकेनौँ। र अहिले वर्ष हामीले सुरुमा 80 लाख छुटिएको थियो, तैपनि अहिले लास्ट आवरमा आएर, असार मसान्तको लास्ट आवरमा आएर सर्टेन केही व्यवसायीहरू मात्रै यसमा आबद्ध हुने, 10 जना व्यवसायीहरू, 5 जना व्यवसायीहरू मात्रै आबद्ध हुनुभयो र उहाँहरूको लागत इस्टिमेट गर्दा आएर करिब 47-48 लाखको लागतमा यो निर्माण भएको छ। चितवनमा वार्षिक 44,842 मेट्रिक टन केरा उत्पादन हुँदै आएको छ। तीमध्ये 31,399 मेट्रिक टन निर्यात हुने गरेको परियोजनाले जनाएको छ।